लाई स्पष्ट गर्न चाहन्छु, म संगठनको सहसंयोजक र हिजोको क्रान्तिकारीको पृष्ठभूमिको नेतृत्व गरेका हिसाबले म तपाईहरुलाई प्रश्न गर्ने कुरा चाहिँ हामीले पहिलोपटक काहीँ पनि गुटगत भेला गरेका छैनौँ। चाहे त्यो गत राजनीतिक अन्तरसङ्घर्ष चलिरहेको यसभन्दा अगाडिको सन्दर्भमा होस्, पृष्ठभूमिमा होस्, अथवा यो बीचमा चलिरहेको राजनीतिक अन्तरसङ्घर्षको पार्टीभित्रको अन्तरसङ्घर्षको बीचमा होस्, हामीले कहिल्यै पनि पहिलोपटक हामीले भेला गर्ने, गुट बनाउने, यो गर्ने, त्यो गर्ने, हामीले यसो गर्ने, उसो गर्ने, सत्ताको सरकारको चाहिँ महिमा गान गाउने भनेर हामीले कहीँ पनि भनेका छैनौँ। हामीले जहिले भनेका छौँ अनि राष्ट्रविले जहिले पनि दबाब, खबरदारीको चाहिँ भूमिका निर्वाह गर्छ र सरकारलाई जहिले पनि प्रश्न उठाउँछ। हामी नै हो। तपाईहरुलाई स्पष्ट गर्न चाहन्छु, होइन तपाईँ म कतिपय सन्दर्भ मैले देशभरि बोलेको पनि छु, आजको पार्टीको नेतृत्वको सन्दर्भमा, आजको सरकारको नेतृत्वको सन्दर्भमा पनि बोलेको छु र स्पष्ट गर्न चाहन्छु, म कुनै कट्टर आलोचक र यो सरकारको खरो विरोध गर्न मात्रै उभिएको होइन। तपाईहरुले मेरो कतिपय चाहिँ सामाजिक सञ्जालहरुमा पनि तपाईहरुले हेर्नु होला, यो सरकार बने पछाडि यो सरकारले विकास ल्याउँछ, यो सरकारले समृद्धि ल्याउँछ, यो सरकारले सुशासन ल्याउँछ, स्वास्थ्य, शिक्षा र रोजगारमा जनताको मौलिक अधिकार स्थापित गर्छ, त्यसैले कमरेड केपी शर्मा ओलीलाई सबैभन्दा धेरै मत हालेर म्यान अफ द इलेक्सन बनाउनुपर्छ। कमरेड नवीना लामा तत्कालीन माओवादीको अध्यक्ष प्रचण्डलाई जिताउन जानुहुन्छ, तत्कालीन क्रान्तिकारीको अध्यक्षको हैसियतमा म केपी शर्मा ओलीलाई जिताउन म चाहिँ झापा जान्छु भनेर अभियान चलाउने र कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएको मञ्चमा जनतालाई विकास, समृद्धि, सुशासन, स्वास्थ्य, शिक्षा, रोजगारको निम्ति कमरेड केपी शर्मा ओलीलाई म्यान अफ द इलेक्सन हुने गरी मत हाल्न अपिल गर्ने मान्छे पनि म हो। त्यस पछाडि पनि त्यो सरकार बनिसके पछाडि प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा अब जनताका कुनै पनि युवाहरूले, कुनै पनि जनताले बेरोजगार हुनु पर्दैन, यो सरकारले रोजगारको ग्यारेन्टी गर्छ, घाँसपास, कपास, खाद्य सम्प्रभुताहरूको ग्यारेन्टी गर्छ भनेर सबभन्दा पहिलो पंक्तिमा उभिएर नारा लगाउँदै प्रज्ञा भवन जाने मान्छे पनि मै हो। म सहितको टिम थियो। त्यसैले हामीले सरकारले गरेका राम्रा काम र अभियानहरुमा जहिले साथ गरेका छौं। यो पार्टीलाई, यो सरकारलाई यसले राम्रो गर्नुपर्छ, यसले जनतालाई सन्तुष्ट बनाउनुपर्छ भनेर हामी जहिले बोलेका छौं। तर जब हामीले जे अपेक्षा गरेका छौं त्यसको प्रत्युत्तरमा हामीले जे अपेक्षा गरेका छौं त्यसको 180 डिग्री उल्टोमा जसरी परिणामहरू देखा परेका छन्, जनताहरुमा असन्तुष्टि देखा परेको छ, जसरी जनताहरूले यो सरकारप्रति आलोचना गरेका छन्, जनता असन्तुष्ट भएको ठाउँमा, जनताले आलोचना गरेको ठाउँमा, सरकारले सही काम नगरेको ठाउँमा, पार्टीको नेतृत्वले सही कदम, विधि पद्धति, संगठनात्मक प्रक्रिया नअपनाएको ठाउँमा हामी युवा विद्यार्थीहरूले जे देखिन्छ त्यो बोल्ने मान्छेहरूले समाजमा, जनतामा देखिएका कुराहरूलाई नजरअन्दाज गरेर यो महिमा गान गाउन हामीले सकिएन, मैले सकिनँ, त्यसैले मैले आलोचना गरेको हुँ। र अहिले तपाईहरुले देखिहाल्नु भएको छ, पार्टीले विधिगत हिसाबले निर्णय लिन्छ। पार्टीमा कसैलाई म यो मान्छु, त्यो मान्छु, निर्णय मान्छु, मान्दिन, बहुमत मान्छु, अल्पमत मान्छु भन्ने कसैलाई छुट छैन। यो पार्टीको विधि र विधान सबैले मिलेर बनाएको, कसैलाई झुक्काएर साइन गराइएको र सहमति गराइएको कुरा पनि होइन। आफूले सहमति चाहने मान्छेले अरूलाई पनि सहमति गराउनुपर्छ। आफूलाई सर पर्दाखेरि सहमति नखोज्ने, आफूलाई जटिल पर्दाखेरि सहमति खोज्ने भन्ने कुरा एकहोरो हुँदैन, त्यो दोहोरो नै हुन्छ। त्यसैले त्यो दोहोरो खोजिनुपर्छ। र सरकारमा पनि जुन पार्टीले, जुन सांसदहरूले संसदीय दल मार्फत सरकारको नेतृत्वमा पुर्यायो, त्यहाँ विश्वास गुमाइसके पछाडि र त्यहाँ पनि अल्पमतमा परिसके पछाडि, पार्टीमा पनि अल्पमतमा परिसके पछाडि आजको पार्टीको नेतृत्वसँग नैतिक प्रश्न खडा भएको छ। नैतिक प्रश्न खडा भएको छ। उहाँले या त पार्टीको विधि पद्धतिमा सबै नेताहरूको मनोभावनालाई मिलाएर पार्टी एकताको मूल मर्मलाई समातेर हिजो हामीले जनतालाई निर्वाचनको बेलामा गरेका बाचाहरूलाई एकपल्ट फेरि रिथिङ गरेर अगाडि बढ्ने भने त्यही अनुसारको कुरा होला। यदि त्यो भएन भने सर्वाधिक हिसाबले पार्टीभित्र पनि र संसदीय दलमा पनि असफल भइसकेपछि नैतिक प्रश्न उठ्छ र नैतिक प्रश्न उठ्दै पनि यो अध्यादेश लगायतका कतिपय जबरजस्ती कामहरू गर्न खोज्ने हो भने यसले स्वाभाविक र यसले संयोगान्त परिणाम यसले ल्याउँदैन। त्यसैले हामी चाहन्छौँ यो एउटा पार्टीभित्रको अन्तरसङ्घर्ष संयोगान्त र सुखद ढङ्गबाट अन्त्य होस्। हामी यो वियोगान्त हामी चाहिरहेका छैनौँ। हामी त्यस अन्तर्गत हामी ती उत्तेजना फैलाउन पनि चाहिरहेका छैनौँ। तर जुन नेतृत्वले जसरी जिम्मेवारीपूर्वक आफ्नो भूमिका, कर्तव्य पुरा गर्नुपर्ने हो, त्यो पुरा नगर्दाखेरि पार्टीको विधिको, पार्टीको पद्धतिको, पार्टीको जनवादी केन्द्रीयताको डन्डा स्वाभाविक रूपमा चल्ने देखिन्छ। म यो यति कुरा राख्न चाहन्छु यस सन्दर्भमा।
शैक्षिक क्षेत्रमा तपाईँहरू सबैलाई थाहा छ कि हामीले भन्यौँ यो सरकारले कम्तीमा लोक कल्याणकारी राज्य व्यवस्थाको प्रत्याभूति गराउँछ र समाजवाद उन्मुख राज्य व्यवस्थाको वातावरण तयार गर्छ। तपाईँहरूले देखिराख्नु भएको छ शिक्षा क्षेत्रमा मनपरी भएको छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन अहिलेसम्म लुकाइएको छ। त्यो माफियाहरूको कारणले लुकाइएको। प्रधानमन्त्रीका वरिपरि माफियाहरूको एउटा ठुलो घेरा छ र त्यो ठुलो घेराले तपाईँले निर्वाचनमा हामीले करोडौँ रुपियाँ पैसा सहयोग गरेका छौँ, करोडौँ रुपियाँ पैसा सहयोग गरेका छौँ। तपाईँले हाम्रो व्यवसाय कहाँबाट हामीले तपाईँलाई सहयोग गऱ्यौँ भने हाम्रो व्यवसायबाट गऱ्यौँ, त्यो भनेको निजी शिक्षाबाट हो। र त्यो नै तपाईँले बन्द गरिदिनु भने अर्को चुनावमा तपाईँलाई कहाँ सहयोग गर्ने भनेर अनेकौँ चाहिँ धाक धम्कीमा त्यो प्रलोभन मतलब चाहिँ प्रेसरमा त्यो रोकियो भन्ने हाम्रो आरोप छ। होइन भने तपाईँ उच्च स्तरीय शिक्षा आयोगले नेपालको शिक्षा क्षेत्रको युगान्तकारी परिवर्तन कसरी सम्भव छ, राजनीतिक व्यवस्था पछाडि हामीले शिक्षा क्षेत्रहरूलाई वर्ल्ड वाइड त्यो चाहिँ कम्पिटेटिभ कसरी बनाउने भन्ने कुराको एकदम मसिनो गरी देशका सबै विज्ञहरू, सबै स्टेक होल्डरहरू बसेर त्यसमा तयार गरिएको, त्यो सबै राजनीतिक दलहरू सहभागी भएर तयार गरिएको। वास्तवमा त्यो कार्यान्वयन गर्ने हो भने नेपालको शिक्षा क्षेत्रको 80% समस्या समाधान हुन्छ। तर त्यो प्रतिवेदन लुकाइएको छ। मैले अघि भनिसकेँ प्रधानमन्त्रीले नै त्यस्ता गर्नुभएको छ। शिक्षा मन्त्री त फरक समयको हुनुहुन्छ। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, एकदम सही कुरा उठाउनु। शिक्षा मन्त्रीले यो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको बालुवाटारको एउटा कार्यक्रममा बुझाएको बेला त्यसको साक्षी हामी छौँ। तपाईँले सामाजिक सञ्जालमा पनि खोज्न सक्नुहुन्छ। र यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनको कार्यान्वयन मतियार होइन, लाइनका आधारले उहाँलाई पनि त्यो भन्न सकिन्छ। तर शिक्षा मन्त्रीको नेतृत्वमा बनेको शिक्षा आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकेपछि प्रधानमन्त्रीले त्यसलाई क्याबिनेट मार्फत कानुन बनाउनलाई रुल गर्नुपर्छ। तर जब शिक्षा मन्त्रीले विभिन्न आयोगका सदस्यहरूसहित राखेर उहाँले जब प्रधानमन्त्रीलाई ह्यान्डओभर गर्नुभयो, त्यो ह्यान्डओभर गरेको भोलिपल्टदेखि शिक्षा आयोगको प्रतिवेदन हराएको हो। त्यसैले यसलाई के भन्ने त्यो तपाईँहरूले भन्नु होला। शिक्षा मन्त्री त्यसलाई सार्वजनिक गरिदिनु सक्नुहुन्छ। नेपालको वेस्टर्न मिनिस्ट्रियल चाहिँ क्याबिनेट तपाईँले बुझ्नु भएको यदि छ भने तपाईँले शिक्षा मन्त्रीले गर्ने अधिकार छ कि छैन भन्ने कुरा सार्वजनिक गर्न सक्नुहुन्छ नि। होइन, तपाईँले आजको क्याबिनेटको चरित्रलाई सिद्धान्तलाई बुझ्नु भएको छ भने यो होइन, तपाईँले त्यो बुझ्नु भएको छ भने तपाईँले मन्त्रीले गर्न सक्छ कि सक्दैन भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ। किनभने आजको क्याबिनेट भनेको कस्तो हो भने सरकार पार्टीको हो, तर क्याबिनेट विशुद्ध प्रधानमन्त्रीको निजी तजविजको कुरा हो। तपाईँले कुनै पनि मन्त्रीलाई हायर एन्ड फायरको निम्ति कसैलाई सोधिराख्नु पर्दैन। त्यसैले यो सिस्टममा कुनै मन्त्रीले गर्न पाउने कि नपाउने भन्ने कुरालाई हेर्नु भने यसको पद्धतिलाई मैले त्यही भएर तपाईँलाई वेस्टर्न मिनिस्ट्रियल सिस्टमलाई हेर्नुहोस् भनेको हो। त्यो हुने बित्तिकै तपाईँको क्वेसन नै आउँदैन। त्यो हुँदाखेरि कुनै पनि मन्त्रीले त्यो गर्न सक्दैन। यो मन्त्रीको तजविजको कुरा होइन। सार्वजनिक त मैले पनि गरिदिन सक्छु, त्यो ठुलो कुरा छैन। तपाईँले पनि गर्न सक्नुहुन्छ, त्यो ठुलो कुरा छैन। तर सार्वजनिक गरेर त्यसले कानुनी आकार लिन्छ कि लिँदैन, त्यो कार्यान्वयनमा जान्छ कि जाँदैन, त्यो शिक्षा क्षेत्रको रूपान्तरणको लागि त्यो एप्लाई हुन्छ कि हुँदैन भन्ने जो प्रश्न हो त्यो चाहिँ हुँदैन। शिक्षा मन्त्रीले मात्रै गरेर त्यो चाहिँ मिल्दैन, त्यो उल्टो हुन्छ भनेर मैले भन्न खोजेको। त्यसैले त्यति मात्रै होइन, हामीहरूले भन्यौँ शिक्षा क्षेत्रमा 20%